So hello, Khamli, Namaste, Tashi Dilya to everybody. My name is Ongden and welcome back to my YouTube channel, GTK Throttler. Guys, हामी कहाँ आइपुग्यो? कहाँ हो यो जग्गा? So hello guys, you might be wondering म कहाँ आइपुगे भनेर है. So guys, right now I'm here at Manipal Hospital. यहाँ डेलिभरी आउँछ नि त. सो मैले एउटा सामान मगाएको थिएँ. वेटिङ. सो एउटा सामान मगाएको थिएँ अन्त मेरो सामान आइपुग्दैछ अरे नि त. सो एकछिन पर्खिनु अरे. सो आइएम वेटिङ फर माई सामान. खासै केही होइन, लुगा हो. सो या सो एकछिन बादमा सामान रिसिभ गरिसकेर त्यहाँदेखि अब कहाँ जाने भनेर हामी भन्छौँ. सायद तपाईँहरू टाइटल र थम्बनेल देखेर याद परिसक्यो होला. सो या अहिले भेटौँ, बाई. सो गाइस, मेरो सामान रिसिभ गर्नुपर्ने थियो अनि सामान रिसिभ गरिसकेँ. सो I'm returning from here. So now let's head towards Mansur Brothers place. So guys, म र Mansur Brother चाहिँ यताबाट हिँडिसक्यो अनि सुखाङ ब्रदरले हामीलाई जोइन गर्छ आधी बाटोदेखि सायद तल रानीपुलदेखि होला. So Mansur Brother is behind me अनि yeah, we are leaving from Gangtok. सुखाङ तयार रहेछ नि त हाम्रो सुखाङ बोरो. उकालो चढ्दो रहेछ, हामी ओह्रालो झर्दै थियौँ. अझै सुखाङ बोरो इन न्यू मोटो भ्लगिङ सेटअप. हाम्रो नयाँ मोटो भ्लगर. सो गाइस, हाम्रो सुखाङ बोरोले जोइन गर्यो. बोरो एसएमजी बोरोको स्टाइलमा. सो हाम्रो सुखाङ ब्रदरले जोइन गर्यो हामीलाई. अनि चाहिँ आजको हाम्रो डेस्टिनेसन चाहिँ ओभर स्पेसल छ. अनि किन भन्दाखेरि चाहिँ बिकज वी आर हेडिङ टुवर्ड्स वान अफ द बेस्ट टी गार्डन इन नर्थ इस्ट इन्डिया. सो या वी आर एक्साइटेड फर द्याट. अगर भयो भने त्यहाँ ड्रोन सटहरू पनि लिन्छौँ. अनि या दामी भ्यू आउँछ, एकदमै दामी छ डेस्टिनेसन हाम्रो. सो या अहिले टाइम हिँड्नु पऱ्यो भने कति बज्यो भन्दाखेरि सायद 11 or 11:15 समथिङ त्यस्तो हुँदै होला. सो या लेट्स गो. राइडको मजा लिनुहोस्, इन्जोय गर्नुहोस्. सो गाइस, आजको हाम्रो डेस्टिनेसनको डिस्टेन्स अकर्डिङ टु गुगल इट विल टेक अराउन्ड 1.5 hours टु रिच. अनि आधी बाटोदेखि चाहिँ बाटो एकदमै खराब छ भनेर भन्दै थियो सबैले. अब लेट्स सी कस्तो रहेछ. सुखाङ ब्रोलाई त केही प्रब्लम हुँदैन किनभने त उसको त एक्सपल्स छ नि त अफ रोडिङ बाइक. हामीलाई चाहिँ अलिक प्रब्लम हुन्छ होला बट केही छैन, मजै आउँछ जस्तै रोड भए पनि. सो फ्युलिङ गराउने होला. फ्युल छैन रहेछ मेरो बाइकमा पनि. सो फ्युलिङ गरौँ, त्यसपछि फेरि वी विल कन्टिन्यू दि राइड. जाउँ. सो गाइस, फ्युलिङ गरिसक्यो. नाउ लेट्स गो. टनल आइपुग्यो. टनल रेभ बम इज इम्पोर्टेन्ट गाइस. हो मोटो भ्लगरहरू. सो ग्याङटकको मोटो भ्लगरहरू हल्ला गर्दै पुग्न आँट्यो हामी सिङताम. ओहो, सो इधर से जाना पड़ेगा. सो फ्रॉम हियर वी हैव टू टेक राइट. और कहाँ हो गया भाई. सो सिंगताम के बाजार से गुजरते हुए सिक्किम के 3 मोटो ब्लॉगर और रुका दिया हम 3 मोटो ब्लॉगर को गाइस. ऐसे कैसे चलेगा गाइस. थाइट्स गरम अम्बो गाइस. पाक्यो. अरे वाह, मजा छ त सुखाङ ब्रोलाई त. यो नि त बाटो. ओइ लुक एट भ्यू गाइस. खोला, हिमाल, आकाश, बादल अनि खराब रोड. गाइस, अपने अपने रास्ते से आता तो अच्छा होता ना गाइस. हमको उनके रास्ते से जाना पड़ रहा है क्योंकि वो हमारे रास्ते से आ रहे हैं. I mean, हमारे लेन से.
खैर कोई नहीं, चलो चलते हैं। वो धुलो उड़े नो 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 नो। सो गाइस बाटो चाहिँ एकदम रमाइलो रहेछ। खोला खोला बाइक कुदा जस्तो लाग्दिँदो रहेछ हो। बाटोकै बिचमा खोला हो। अर्को खोला। अरे अरे वाह रमाइलो बाटो। थैट कत्रो उकालो आम्मामा। ओइ आए खुट्टा दब्यो। साइको पो भइदियो त अन्त यो गाडी चढेन अन्त ब्याक आइदिन्छ त। हैट नराम्रो नसोचौ होला। अब ब्रेक लगाइन्छ गयो गाइस। सो ब्रेक टच भी नहीं करने का। मैम के हो यस्तो बाटो थैट। आम्मामा कीचड़ देखिए गाइस, कीचड़ देखिए, इतना कीचड़ भरा है कि आम्मामा। स्लिप खाइदिएँ त स्लिप। आम्मामा बाटो चाहिँ मान्नु पर्ने रहेछ गाइस। झन्डै लड्यो गाइस। सरी ट्याक्सी वाले भैया। निन्जा 300 मा अफ रोडिङ। हिलो हेर्नु न हिलो आम्मामा। कसम खुट्टा झाऱ्यो नि त ब्याट हुन्छ त। कसम गमबुट लगाएर आएको भए पनि हुन्थ्यो रहेछ हौ। राइडिङ बुट त छैन गाइस। गमबुट लगाएर आएको भए पनि हुन्थ्यो रहेछ ऊ अङ्कलको जस्तै। तात्यो ए। सो हाम्रो निन्जा ओभर हिट भएछ अन्त हाम्रो ड्युक पनि ओभर हिट भयो। A few moments later. सो गाइस एकछिन बस्यो अनि बाइक ओभर हिट भएको थियो नि त। सो एकछिन बस्यो मेरो स्टोरेज पनि फुल भयो नि त। सो आधी जस्तो के फाइलहरू इम्पोर्ट गरेँ मैले हल्का स्पेस क्लियर गरेर। फेरि हामी लागेको छौँ हाम्रो डेस्टिनेसनको तरफ। अरू भने त्यस्तै हो बाटो हेर्नुहोस् यस्तै छ। हो यहाँदेखि हामी लेफ्ट जानुपर्ने रहेछ। हो दामी बाटो आयो त गाइस। आम्मामा कस्तो बाटो माथिबाट छ जग्गा। ऐसे बाइकरों के लिए अलग सा रास्ता है और यहाँ पर एकदम छोटा सा स्पीड ब्रेकर है और उसके बाद अच्छा सा रास्ता है। हो टी गार्डन। हो टी गार्डन को झलक देख्न थाल्यो गाइस। हो टी गार्डन आइपुग्यो हामी गाइस। टी गार्डन ये इतनी खुशी गाइस। ओहो अम्बो गाइस चियापत्ती बनायो चियापत्ती। आम्मामा गाइस इट्स रियली ब्युटिफुल गाइस। आम्मामा यो हो नि त बाटो। हैट उयो हेर्नुहोस् त अम्बो क्लाउड्सहरू। सो गाइस दिस इज आवर डेस्टिनेसन फर टुडे। आई लभ तिमी। वो यहाँ अलग्गै ड्रिल गरेर बसौँ है। So guys we have reached। अरे वाह आम्मामा बाइकको हालत। ओ होली मोली गाइस चियापत्ती हो गनायो त है।
त्यत्रो यहाँ आइपुगेर चियाबारीमा त पस्नु पर्दैन है आत्ता चियाबारीमा पस्नु ओके यस्तो चियाबारी हो त्यो चाहिँ मेरो घरको मेरो बारी हो ए अँ मलाई त्यो लगाइदिनु भनेको थियो त के होला मैले यसको गुगलमा हेरेको थिएँ कि 1969 मा उयो गरेको रहेछ हो मैले नि हेरेको थिएँ नि अन्त यो चाहिँ फर्स्ट उयो रहेछ के भन्छ दामी होइन नर्थ इस्टको अब सबैभन्दा बेस्ट सबसे यो चाहिँ बाहिर एक्सपोर्ट हुँदो रहेछ हो अनि यो चाहिँ हाम्रो साउथ डिस्ट्रिक्टमा पाइन्छ यो चाहिँ एकदम किम्ती कार्डमम भन्दा पनि किम्ती या यो डाउनलोडै हाल्नुपर्ने रहेछ सो गाइस ड्रोन कनेक्सनमा अलिकति प्रब्लम हुँदैछ अनि नेटवर्क प्रब्लम हो कि केबलको प्रब्लम हो सो चेकिङ आउट सो गाइस वी वर अबाउट टु टेक ड्रोन शट फ्रम हियर अन्त हाम्रो ड्रोन शटको लागि अलिकति ड्रोनमा अलिकति प्रब्लम मिन्स कनेक्सन ड्रोन कनेक्सनमा हल्का प्रब्लम भयो नि त सो हाम्रो अर्को ब्रदरको फोनमा त्यो एप डाउनलोड गर्दैछ अन्त त्यो डाउनलोड हुन अलिक टाइम लाग्ने रहेछ नि त यता अलिकति नेटवर्कको प्रब्लम पनि रहेछ सो डाउनलोड भइन्जेलसम्म चाहिँ सो डाउनलोड भइन्जेलसम्म हामी यहाँ तल एउटा क्यान्टिन जस्तो रहेछ त्यहाँ गएर चिया खाने खाजा खाने सो या गाइस अलिकति धुम्मै भयो नि त गाइस अन्त हाम्रो ड्रोन पनि अब त्यो अर्को फोनमा डाउनलोड गर्दा त ओभरै ढिलो हुने रहेछ किनभने नेटवर्क राम्रो छैन रहेछ नि त सो त्यही कारण मन्सुब्रोकै फोनबाट गर्दैछौँ अनि त्यो ड्रोनको क्यामेरा लेन्समा त्यो उयो हुन्छ नि हक पसेर चाहिँ त्यो त्यस्तो अब ड्रोन सट राम्रो क्लियरै आएको छैन रहेछ सो या त्यस कारणले गर्दाखेरि अलिकति ड्रोन फुटेज हल्का धमिलो खाले आउँछ होला सो हामी जति सक्दो हामी कभर गर्छौँ सो या हल्का अब 4 पनि बज्यो सो अब घर पुग्दा त ओभरै अँध्यारो हुने रहेछ गाइस सो या हेर्नुहोस् हाम्रो लोकेसन एकदम दामी छ आई लभ टेमी मजाको छ लुक एट दिस टी गार्डन सो गाइस हाम्रो मन्सुरपुर र सुखामको चाहिँ यहाँ तल छ हाम्रो बाइकहरू यता पार्क छ अनि यहाँ तल अब यो क्यान्टिन पनि बन्द हुने रहेछ सो या सामानहरू उठाइदिउँ ड्रोनी सट सो गाइस एउटै भएको क्यान्टिन पनि बन्द भइसक्यो अनि एकदमै धुम्मै भइसक्यो अनि वी आर टेकिङ सम ड्रोन सट ओभर हियर हाम्रो पाइलट व्हाट इज इट यो यहाँ माथि रहेछ सो गाइस एकदमै धुमै भइसक्यो अन्त फर्किँदा चाहिँ ओभर बिजोक हुन्छ होला अहिले कति बज्यो 4 साढे 4 हुनु आँटिसक्यो सो घर पुग्दा चाहिँ ओभरै रात पर्ने रहेछ अन्त अरू भने त्यस्तै हो फोटो चाहिँ खिचौँ न फोटो जरुरी है अंकल हैन बाबु अंकल त बुढो होला दामी आयो लु 3 जना बस्यो कतिजना छ 3 जना बस्यो भयो 3 जनाको आयो ऑलराइट गाइस सो फाइनली टिमी तारकू पहुंच गए हैं और ये जो है टिमी टी गार्डन है 1 hour later होली मोली गाइस अझै हामी यतै छौँ खाजा खायो रात पर्यो
घर कहिले पुग्ने हो गाइस बाटो एकदमै खराब छ अनि पानी पर्यो अनि अहिले हल्का पानी रह्यो नि त यहाँ बसेर अन्त खाजा खाइसकेर अब फर्किनेछु अनि रात पनि परिसक्यो अब चाहिँ बिजोक हुन्छ अझै अफरोडिङ डल्लै बाँकी छ लेट्स गो पानीले च्यापचुप भिज्यो रेनकोट त बोकेको थियो बट तरै भए पनि भिज्यो सो घर पुग्दा ओर्दा चाहिँ आज ओभरै लेट हुने रहेछ स्ट्रगल देख्नु हुँदै होला गाइस तपाईँहरूले सो प्लिज एप्रिसिएट आवर वर्क अनि सेयर गरिदिनुहोस् होला लाइक कमेन्ट सेयर सब्सक्राइब टाटा बाई बाई So guys, it is 6:51 PM and we have reached Ranipul Gearheads को त्यहाँ अन्त बाइकको हालत एकदमै खराब छ so we were thinking of washing our bikes over here